Hello, Satiru Swagat sir. Nepal Sina ko parichay dinne jaande hununcha wa Nepal Prahari ko exam dinne jaande hununcha asasra ko exam dinne jaande hununcha kunai pani pad ko lagi bhane yo video hera janu hola yo video yadi tapai herna chhutaunu bhayo bhane tapai le kehi na kehi kura haru chai awashya miss garnu hune cha aja first time tapai exam dinne jaande hununcha bhane ta yo video tapai ko lagi ekdamai awashyak rahancha exam ma kehi kura sano mistake le garda pani tapai ko exam nai cancel huna sakne wa tapai ko fail huna sakne sambhavana dherai rahancha ati nai mahatwapurna kura haru tapai lai ma share garna gairaheko नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् भिडियो मन पर्यो भने लाइक गर्नुस् र तपाईँ जस्तै अरू इक्जाम दिन चाहने साथीहरूलाई पनि भिडियो सेयर गरेर सहयोग गर्नु होला साथीहरू आउनुहोस् भिडियोलाई सुरु गरौँ साथीहरू तपाईँहरूलाई थाहा नै छ होला इक्जाममा तपाईँहरूलाई एउटा सब्जेक्टिभ सोच छ एउटा अब्जेक्टिभ सोच छ सब्जेक्टिभ र अब्जेक्टिभको प्रश्न फरक फरक रहन्छ अथवा प्रश्न पत्र फरक फरक रहन्छ भनौँ तपाईँलाई लेख्न दिने एन्सर सिटहरू पनि फरक फरक रहन्छ अब्जेक्टिभ भनेको तपाईँको टिक लगाउने हो चारवटा अप्सन सहितको सोध छ जस्तै जिकेमा सोधे जस्तै चारवटा अप्सन सहितको सोधे जस्तै इङ्ग्लिस नेपाली म्याथ गराएर पनि त्यसलाई अब्जेक्टिभ बनाएर अप्सन सहितको दिएको हुन्छ जसलाई हामी अब्जेक्टिभ भन्छौँ सब्जेक्टिभ भनेको जस्तै इङ्ग्लिस म्याथ नेपालीमा नै सोध्ने गर्दछ प्याराग्राफ दिएर लेख्नुपर्ने वा तपाईँको खाली ठाउँ भर्नुपर्ने इङ्ग्लिसमा इङ्ग्लिस इन्टु इङ्ग्लिसदेखि नेपालीमा चेन्ज गर्नुपर्ने वा नेपालीदेखि इङ्ग्लिसमा चेन्ज गर्नुपर्ने यस्तो खालको प्रश्न हुन्छ अवश्य पनि तपाईँले तयारी गरिसक्नु भएको छ इक्जाम दिन जाने भनेपछि एकदमै तयारीका साथ हुनुहुन्छ तपाईँहरू तपाईँले सब्जेक्टिभ र अब्जेक्टिभको बारेमा धेरै बुझाउनु पर्छ जस्तो मलाई लाग्दैन अनि धेरै साथीहरूले यो कुन किताब पढ्ने भनेर सोधिराख्नुहुन्छ मैले बताएको पनि छु तपाईँले पढ्नलाई जुन पढ्दा पनि हुन्छ तर अलि राम्रोको लागि चाहिँ तपाईँले राजेन्द्र केसीको डक्टर राजेन्द्र केसीको दर्पणबाट निस्किएको सबै बुकहरू है पिनाकल पब्लिकेसनको दर्पण सैन्यको लागि भने सैन्य दर्पण असैको लागि भने असै दर्पण प्रहरी निरीक्षक दर्पण हरेक कुराको दर्पण त्यसै गरी हाम्रो अर्को हाम्रो सैन्यको लागि टङ्क केसीको सैन्य सारथी बुक पनि एकदमै राम्रो रहेको छ अब कुरा गरौँ परीक्षामा चाहिँ के कुरामा ध्यान दिने साथीहरू मैले भनिहालेँ तपाईँको अब्जेक्टिभ र सब्जेक्टिभ हुनुहुन्छ अब्जेक्टिभको लागि केही टाइम दिएर तपाईँले इक्जाम दिने गर्छ भने अनि सब्जेक्टिभको लागि केही टाइम दिएर गर्ने गर्छ र प्रश्नपत्रहरू पनि फरक फरक रहन्छ अनि अब ध्यान दिनुपर्ने कुरा एउटा के ध्यान दिनुपर्ने कुरा हुन्छ साथीहरू तपाईँले इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँको मैले यहाँनिर पिक्चर भएसम्म पिक्चर पनि राखिदिनेछु कि ए कि बी कि सी भनेर लेखेको हुन्छ माथि प्रश्न पत्रमा किनभने तपाईँको एउटा कोठामा बसेको सम्पूर्ण साथीहरूले एक किसिमको प्रश्नपत्र पाउँदैन कसैले कि ए पाउँछ कसैले कि बी कसैले कि सी डी जुन पनि पाउन सक्छ र प्रत्येकको डी कि अनुसारको प्रश्नहरू फरक हुने अथवा तलमाथि हुने गर्दछ त्यस कारणले त्यो कि पनि तपाईँले आफ्नो एन्सर सिटमा माथि लेख्न पर्छ अनिवार्य रूपमा यदि तपाईँले त्यो कि लेख्न छुटाउनु भयो भने तपाईँको इक्जाम रद्द गरिनेछ जुन चाहिँ प्रश्नपत्रमै उल्लेख गरेको हुन्छ अनि अर्को कुरा तपाईँलाई थाहा नै छ होला इक्जाममा तपाईँहरूले मोबाइल र क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्न अनिवार्य रूपमा तपाईँलाई चाहिँ यो जानकारी हुनुपर्ने हुन्छ एउटा के एकदमै ध्यान दिनुपर्ने कुरा अनि अर्को रहेको छ अब्जेक्टिभमा तपाईँलाई ध्यान दिनुपर्ने कुरा भनेको प्रश्न नम्बर वानमा चारवटा अप्सन दियो ए बी सी डी भनेर अप्सन दियो भने वानको एन्सर लेख्नुपर्दा जस्तै एमा लेख्नु पऱ्यो भने क्यापिटल लेटरमा तपाईँले लेख्नुपर्ने हुन्छ चाहे त्यो जिकीको होस् है स्मलमा होइन कि क्यापिटल लेटर ए अप्सन हो भने ए लेख्नुपर्ने हुन्छ वा तपाईँलाई चाहिँ टिक लगाउने भन्छ कस्तो किसिमको दिन्छ है त पहिला चाहिँ हाम्रो सैन्यको लागि गोलो गोलोमा चाहिँ केर्नुपर्ने हुन्थ्यो अप्सनमा अहिले चाहिँ धेरै चेन्ज भएको पनि हुनसक्छ क्यापिटलमा लेख्नु होला कि लेख्न नछुटाउनु होला है त साथीहरू अनि सब्जेक्टिभमा फेरि प्रश्न नम्बर कको कति हो त त्यो एकदमै स्पष्टसँग लेख्नुपर्ने हुन्छ अनि किको बारेमा मैले भनिहालेँ तपाईँको एन्सर सिटमा तपाईँले कि लेख्न नछुटाउनु होला त्यसै गरी तपाईँले कालो पेन युज गर्नु भनेको छ भने कालो पेन युज गर्नु होला प्रवेश पत्र इक्जाममा जानुभन्दा अगाडि चाहिँ प्रवेश पत्र त्यसै गरी तपाईँलाई दिएको फोटोहरू छ भने फोटो प्रवेश पत्र र तपाईँसँग नागरिकताको फोटोकपीहरू छ भने चाहिँ त्यो अनिवार्य रूपमा लिएर जान सक्नुहुन्छ तपाईँहरूले पछि केही समस्या आउने छैन तपाईँले इक्जाम दिने क्रममा चाहिँ यो कुराहरूमा ध्यान दिनुभयो किमा त्यसै गरी तपाईँको अप्सनहरू लेख्ने क्रममा अब्जेक्टिभमा ध्यान दिनुभयो र अर्को महत्त्वपूर्ण भनेको सब्जेक्टिभमा तपाईँले जस्तै तपाईँको इङ्ग्लिसको कुरा गरौँ इङ्ग्लिसमा हाम्रो फिलिङ द ब्ल्याङ्क्स हुन्छ फिलिङ द ब्ल्याङ्क्स तपाईँले खाली ठाउँमा भर्ने एएन जस्तै प्रिपोजिसनहरू भर्न आयो भने त्यस्तोमा तपाईँले चाहिँ डाइरेक्ट एन्सर लेखिदिँदा पनि हुन्छ तपाईँले अझ प्रश्न सारेर नै लेखिदिनु भयो भने किनकि समय तपाईँसँग जति पनि हुन्छ प्रश्न सारेर लेखिदिनु भयो भने चेक गर्नेलाई पनि ढुक्क हुन्छ तपाईँले
4 को I लेख्ने ठाउँमा 4 को II लेखेर त्यो गर्नु भयो सही उत्तर लेख्नु भयो भने पनि प्रश्न तपाईको 1 नम्बरको हो कि 2 नम्बरको हो त्यसमा कन्फ्युजन भयो भने तपाईको मिस्टेक हुन्छ खाली ठाउँ भर्नेहरुमा चाहिँ जेउस तपाईले सारेर अनि अर्को हाम्रो म्याच द सरी यो क्रस म्याच गर्ने आउँछ तपाईको म्याच द फलोइङ सेन्टेन्स भनेर दायाँ बायाँ दिएर चाहिँ तपाईको राइट लेफ्ट चाहिँ म्याच गर्नुपर्ने हुन्छ त्यसमा पनि तपाईले सारेर गर्न सक्नुहुन्छ एन्सर सिटमा चाहिँ त्यस्तो किसिमको सारेर प्याराग्राफमा सार्नु भएन ठिकै छ अनि अनिवार्य रूपमा सार्नै पर्छ भन्ने त छैन तर तपाईले चाहिँ मेन विशेष गरेर कुन प्रश्नको उत्तर चाहिँ तपाईले एन्सर सिटमा लेख्दै हुनुहुन्छ एकदम क्लियर गरेर चाहिँ नझुकिकन लेख्नु होला किन भन्दा 4 को ए लेख्ने ठाउँमा 4 को बी लेखेर एन्सर लेख्नु भयो भने त्यो तपाईको अवश्य पनि गलत हुन्छ त्यसकारणले छोटो छोटो जस्तै खाली ठाउँ भर्ने देखि लिएर अनि म्याच द फ्लोइङ अनि त्यसैगरी ट्रान्सलेट गर्नेहरुमा चाहिँ जे उस प्रश्न नै क्लियर गरेर लेख्नु भयो भने 4 को ए हो भने 4 को ए क्लियर सँग लेखेर उत्तर लेख्नु भयो भने चाहिँ राम्रो हुन्छ अरु तपाईको ध्यान दिनुपर्ने कुरा खासै छैन तपाईको की छुटाउनु भएन अनि अब्जेक्टिभमा क्यापिटलमा लेख्नु पर्यो अनि त्यसपछि तपाईले सब्जेक्टिभमा लेख्ने क्रममा चाहिँ आफ्नो प्रश्न कति नम्बरको प्रश्नको उत्तर लेख्दै हुनुहुन्छ त्यसलाई चाहिँ एकदमै राम्रोसँग लेख्नु होला र जति पनि अब एग्जाम दिन जाने साथीहरू हुनुहुन्छ सम्पूर्णलाई बेस्ट अफ लक भन्न चाहन्छु र अनि हाम्रो यसको नतिजा निकाल्ने क्रममा चाहिँ कसरी निकाल्छ म थोरै तपाईलाई जानकारी दिन्छु आफूलाई जानकारी भएसम्मको है त तपाईको एउटा लोकसेवाले नतिजा निकाल्ने गर्दछ लोकसेवाले नतिजा चाहिँ 40 नम्बर ल्याउनु भयो भने पास गरिदिन्छ है त सम्पूर्णलाई 40 नम्बर ल्याउने जतिलाई चाहिँ सबैलाई पास गरिदिन्छ र पास गरेको नाम तपाईको निस्किन्छ त्यसपछि हाम्रो के गर्छ जुन भर्ना केन्द्रबाट तपाई हुँदै हुनुहुन्छ त्यो भर्ना केन्द्रले छुटेपछि चाहिँ हाम्रो अर्को नामावली पनि निकाल्ने गर्दछ जुन नामावली तपाईको फिजिकल अनि त्यो अगाडिको जति पनि छ टोटल तपाईको ओभरअल गरेर मार्क्सहरु जोडेर जजसको बढी राम्रो छ त्यो साथीहरुको मात्र निकाल्ने गर्दछ है सिलेक्सन पहिला त्यसै गरिनु भएको थियो अहिले पनि त्यसरी नै हुनेछ किनभने 40 नम्बर ल्याउने साथीहरु सबै पास नै हुन्छ भन्ने छैन किनभने तपाईको नाम निकाल्दाखेरि लोकसेवाबाट त पास हुनुहुन्छ तर भित्र ब्यारेकबाट चाहिँ निकाल्ने क्रममा चाहिँ तपाईको सुरु देखेको नै आकलन गरेर कम्पेयर गरेर निकाल्ने गर्दछ लिखित परीक्षामा त्यसमा ओभरअलमा पास हुन चाहिँ जोस एउटा तपाईको कम्पिटिसन बाट चाहिँ तपाई अगाडि बढ्नु पर्ने हुन्छ र धेरै साथीहरुले चाहिँ लिखित परीक्षामा राम्रो गर्नु भयो भने चाहिँ तपाईको नाम निकलिने चांस धेरै रहन्छ किनभने लिखित परीक्षामा 100 मा 80 तपाईले 70 ओभर हान्नु भयो भने चाहिँ नाम निकलिने चांस एकदमै बढी रहन्छ 40 मात्र लिएर तपाईलाई जोस लोकसेवाबाट पास भए त पनि नाम निकाल्नको लागि चाहिँ हाम्रो भित्रै गण ब्यारेकहरुबाट भर्ना केन्द्रले नाम निकाल्नको लागि चाहिँ तपाईको ओभरअल जोड्ने भएको कारणले गर्दा चाहिँ जो लिखितमा तपाईले सकेसम्म पुरै फुल इफेक्ट दिने कोसिस गर्नुस् 40 50 मात्र लिएर चाहिँ अलि गाह्रो नै पर्छ ओभरअलमा सिलेक्ट हुन किन भन्दा तपाईलाई थाहा नै छ कम्पिटिसन एकदमै बढिरहेको छ हाम्रो क्यान्डिडेट धेरै नै हुनुहुन्छ सो सम्पूर्णलाई फेरि पनि बेस्ट अफ लक भन्दै यो भिडियोबाट बिदा हुन्छु हामी अर्को भिडियोमा भेट हुन्छौं ओके बाइ